ଚିକିତ୍ସା ମୁଁ ଆରମ୍ଭ ଦେଖିଲି କୋଷ୍ଠ ଔଷଧ ସାହିତ୍ୟ ପାଇବା ଦରୁନି ନେପାଳୀ ସାହିତ୍ୟ ବଡ଼ ରାମରା ରାମରା ଦୁର୍ଲଭ କିତାବକୁ ପ୍ରକାଶ ବିବର୍ତ୍ତନ ଶିବ ଅଗିଲ ଅର୍ଥ ମନ୍ତ୍ରୀ ଆମ ଚାହିଁ ରାଜେନ୍ଦ୍ର ପ୍ରସାଦ ଅରିଆଜୀକୁ ମୋର ଫ୍ରାନ୍ସକୁ ଭ୍ରମଣ ମେରୁ ସଂସ୍କରଣ ଭନ୍ନି ଏଭଳି କିତାବ को विमोचन में भाग लिने मलाई मौका मिल्यो। त्यो एउटा बडो राम्रो दुर्लभ किसिमको चाहिँ यात्रा साहित्यको किताब थियो। अहिले पनि छ। 2025 सालमा लाइसिङ पाङ्देलले प्यारिसको एउटा रोमको एउटा फुल र प्यारिसको एउटा काँडा लेखेर प्यारिसको बारेमा अलिकति एउटा लेख लेख्नुभएको थियो। त्यस पछाडि सिङ्गो रूपमा महत्त्वपूर्ण फ्रान्सको बारे त्यहाँको वैभव त्यहाँको कला साहित्यबारे लेखिएको किताब अस्तिको हप्ता पढ्न पाइयो र यो हप्ता यसै गरी एउटा नेपाली साहित्यदेखि नै कस्तो सुन्दर साहित्य पर्या गर्यो भने नेपाली साहित्य बडो राम्रा राम्रा दुर्लभ किताबहरूको प्रकाशन र विमोचन सुरु भयो। अघिल्लो हप्ता मात्रै हाम्रो चाहिँ राजेन्द्र प्रसाद अर्यालजीको मेरो फ्रान्सको भ्रमण मेरो संस्मरण भन्ने एउटा किताबको विमोचनमा भाग लिने मलाई मौका मिल्यो। त्यो एउटा बडो राम्रो दुर्लभ किसिमको चाहिँ यात्रा साहित्यको किताब थियो। अहिले पनि छ। 2025 सालमा लाइसिङ पाङ्देलले प्यारिसको एउटा रोमको एउटा फुल र प्यारिसको एउटा काँडा लेखेर प्यारिसको बारेमा अलिकति एउटा लेख लेख्नुभएको थियो। त्यस पछाडि सिङ्गो रूपमा महत्त्वपूर्ण फ्रान्सको बारे त्यहाँको वैभव त्यहाँको कला साहित्यबारे लेखिएको किताब अस्तिको हप्ता पढ्न पाइयो र यो हप्ता यसै गरी एउटा नेपाली साहित्यमा विशिष्ट किसिमको नौलो आफ्नै पहिचान भएको अहिलेसम्मको एकमात्र किताब भन्नुपर्ने सम्झनाका पहिरोहरू हाम्रो हातमा उपलब्ध भइरहेछ। यो बडो 64 सालको सुरुवात नेपाली साहित्यको भण्डारमा एउटा शुभ सङ्केत भइरहेछ। बिचमा राजेन्द्र प्रसादजीको अनायिका भन्ने उपन्यास पनि बडो विशिष्ट उपन्यास पनि आयो र यसमा मैले हेर्दाखेरि कस्तो लाग्दछ भने अमर निमा लिम्बूजीको सम्झनाका पहिरोहरू पाँचथर जिल्लाको एउटा सानो ठाउँलाई अलिकति इलामलाई छोडेर लेखिएको विशिष्ट किसिमका 37 निबन्धहरूको एउटा सङ्ग्रह हो। यसमा 8 स्केच पनि सँगसँगै छ र यो विभिन्न कारणले यो किताब नेपाली साहित्यमा नौलो र उत्कृष्ट स्थान राख्ने जस्तो मैले ठहर गरेको छु। अघि हाम्रो विद्वान डाक्टर ज्ञान पाण्डेजीले पनि त्यो कुराको ठहर गर्नुभयो। पाँचथर जिल्लाका लेखकहरूमध्ये म भन्दछु अब हाम्रो विद्वान कविवर बैरागी यो काइला को त द्वितीय स्थान छैन साथै अग्र स्थान हुनुहुन्छ राष्ट्रमै त त्यस पछाडि त्यो जिल्लाको गर्दा चाहिँ गल्ती गर्दा मलाई लाग्छ अमर नेमान लिम्बू नै एउटा यस्तो व्यक्ति हुनु हो जसको तुलना पैसा हुन सक्दैन। गद्य लेखनमा त मलाई लाग्छ मेची अञ्चलमा तानासामा पछाडिको यो दोस्रो किताब यही थियो। तानासामाको शैली र शक्ति जो थियो त्यसलाई छोडि यही मात्रै किताब हो। यो करिब 50 वर्षको नेपाली साहित्यमा यो विशिष्ट बडो उत्कृष्ट किसिमको लेखन छ। यसमा म यसबारे अब धेरै कुरा भन्न चाहन्छु र अब एउटा यसको नयाँ आगो मैले पत्ता लगाएको अघि ज्ञानजीले पनि डाक्टर ज्ञानजीले पनि भन्नुभयो त्यो एउटा अहिले पर्यावरणको लेखन परिवृत्तीय लेखन परिवृत्तीय समालोचना इकोलोजिकल राइटिङ र इकोलोजिकल क्रिटिसिजमले विश्वलाई छोकेर ल्याइरहेको छ। विश्वका अनेक विश्वविद्यालयमा त्यो पढाइ भइरहेछ समालोचना गरेर नयाँ आगो आइरहेछ। हाम्रो मानिसको अव्यवस्थाले गर्दा दुरुपयोगले गर्दा पृथ्वीको जल वायु वनस्पति सारा विनाश भएर जाने र यहाँको इकोसिस्टममै भत्किने हिसाबले ग्लोबल वार्मिङ र अरू कुराहरू आएको कुरा चिन्ता दिनदिन बढिरहेको बेलामा संसारका ठुला ठुला साहित्यकारहरू अहिले सम्झनाका पहिरोहरू र पहिलो यस्तो इको राइटिङको किताब हो जो चाहिँ मलाई लाग्छ विश्वविद्यालय पाठ्यक्रम यस विषयको बनायो भने पहिलो पाठ्य पुस्तक यो हुनेछ। यसमा दुधार छैन र यसमा यो एउटा पक्ष भयो र
प्रकृति र मानस बीच को एउटा सुसम्बन्ध संवेदना खडेरीमा वर्षामा झरीमा वृक्षहरु मर्दा सुक्दा बाँच्दा मृत्युमा जन्मदेखि मृत्युसम्मका विभिन्न अवधिमा मानिस र प्रकृति बीचको जुन सम्बन्धको एउटा बडो हार्दिकता र हार्मनी हो त्यसको उहाँले प्रकट गर्नुभएको छ। र यसलाई मैले तीन किसिमले पढ्नुपर्छ मैले भनेको छु कि एउटा के छ भने एउटा एथनिक राइटिङ एउटा जातीय जनजातीय हिसाबको दृष्टिकोणले आफ्नो परिवेशको व्याख्या गर्दा एउटा लिम्बू सर्जकले हेरेको संसार कस्तो छ त्यसको एउटा बडो सुन्दर पाठ त्यहाँभित्र छ। कुखुराका पखेटा फ्याफाट गर्दा उसले धुलो त्यसको त्यहाँ बेलै आउँछ यो एउटा त्यो भयो। दोस्रो मैले भनेको छु यो चाहिँ एउटा फोकलोरिस्टिक्सको हिसाबले लोक जीवन लोकवार्ताको हिसाबले पनि पाँच थरको एउटा विशेष स्थानलाई उत्पन्न गर्ने देशलाई चिनाउने एउटा बडो सुन्दर राइटिङ हो। र तेस्रो र महत्त्वपूर्ण यो नेपाली साहित्यको पहिलो किताब हो यो र इको राइटिङ हो। यो सबैले हेरेर पढेर यसबाट हामीले प्रेरणा लिनुपर्छ र लेखन शक्ति विचित्रको र विशिष्ट छ एउटा कविता जस्तै र वास्तवमा धेरै वर्ष लुकिरहेका मैले यहाँ भनेको छु खानाभित्र लुकिरहेको भुलबुते 60-65 वर्षमा यस्तो विशिष्ट चिज लिएर आउनुभयो कि म बडो अभिभूत भएँ। मलाई एउटा चमत्कार र आविष्कार उसको लागि किताब र म गाईको चाहिँ भावमा देख्दाखेरि उहाँका अरू कृतिहरू आइरहँ म चाहन्छु तपाईँहरू यो पढेर नेपाली साहित्यको एउटा नौलो चिजको आस्वादन गरी हाम्रो लेखन र समीक्षालाई अवधारणापट्टि लैजानु हुनेछ भन्ने चाहन्छु। धन्यवाद।